धन्यवाद सबैजनालाई नमस्ते। आज चाहिँ म यो अन्डरस्ट्यान्डिङ जेन्डर हेल्थ अन्तर्गत चाहिँ पोस्ट मेनोपोजल एक्सपिरियन्स एन्ड क्वालिटी अफ लाइफ अफ वुमन इन नेपाल भनेर चाहिँ एउटा प्रेजेन्टेसन राख्न चाहन्छु। अब म मेरो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। अब म मेरो प्रेजेन्टेसन चाहिँ अगाडि बढाउन चाहन्छु। अम, हाम्रो सिम अन्डरस्ट्यान्डिङ जेन्डर डाइमेन्सन अफ हेल्थ अन्तर्गत चाहिँ मैले चाहिँ आज मेरो प्रेजेन्टेसनको टपिक रहेको छ पोस्ट मेनोपोजल एक्सपिरियन्स एन्ड क्वालिटी अफ लाइफ अमङ वुमन इन नेपाल। सानो कोटबाट सुरु गर्न चाहन्छु। वुमन हेल्थ म्याटर भन्दै द ट्रु ब्युटी अफ अ वुमन इज इन अ हेल्थ इन हर एबिलिटी टु बी एक्टिभ। यसको अन्तर्गत चाहिँ फलोइङ कन्टेन्ट्सहरू छ मेरो प्रेजेन्टेसनमा। सुरुमा म इन्ट्रोडक्सनदेखि सुरु गर्छु, त्यसको साथसाथै ऱ्यासनल अफ द स्टडी, लिटरेचर रिभ्यू, रिसर्च मेथोडोलोजी, रिजल्ट, क्वान्टिटेटिभ मेथड एन्ड क्वालिटेटिभ मेथड्सको फाइन्डिङ, डिस्कसन, कन्क्लुजन एन्ड रेकमेन्डेसन चाहिँ गरेर चाहिँ म मेरो प्रेजेन्टेसनलाई अगाडि बढाउँछु। अब इन्ट्रोडक्सनको पार्टमा चाहिँ अब मेनोपोज इज डिफाइन्ड एज अ पर्मनेन्ट सिचुएसन अफ मेन्सुरेसन रिजल्टिङ फ्रम लस अफ फलिकुलर एक्टिभिटिज। यसमा चाहिँ फिमेलमा हुने दुईवटा मोस्ट इम्पोर्टेन्ट हर्मोन इस्ट्रोजेन र प्रोजेस्टेरोनको कमीले गर्दाखेरि चाहिँ नर्मल पिरियड्स चाहिँ स्टप हुन्छ र फलिकुलर एक्टिभिटिजको पनि लस हुने गरेर चाहिँ मेन्सुरेसन स्टप हुने प्रोसेस हुन्छ। यो चाहिँ एउटा ट्रान्जिसन फेज हो जसमा चाहिँ वुमन चाहिँ रिप्रोडक्टिभ एजबाट चाहिँ नन रिप्रोडक्टिभ स्टेजमा चाहिँ ट्रान्जिट हुने गर्दछ। अब म्यामले अघि भन्नुभएको जस्तै मिनोपोज भनेको नर्मल फिनोमिना हो, यो कुनै पनि डिजिज होइन। तर यो चाहिँ एज एज एक्सेलरेटेड हुँदै जान्छ, त्यो सँगसँगै भेरियस अदर डिजिज प्रोसेसहरू चाहिँ यो सँगसँगै एक्सेलरेटेड हुने भनेर एउटा लिटरेचरले जनाएको छ। अब प्रिभ्यालेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो मिनोपोजल सिम्टम हाम्रो एसियन वुमनमा चाहिँ लगभग 10 to 40% देखिएको छ, वेयर वेस्टर्न कन्ट्रिजहरूतिर चाहिँ हायर प्रिभ्यालेन्स चाहिँ फिजिकल र साइकोलोजिकल सिम्टम्समा देखा परिएको छ। अब यो स्टडी मैले किन गर्न खोजेको भनेर भन्नुपर्दाखेरि चाहिँ वुमनहरूको चाहिँ अब हर्मोन फ्लक्चुएसनले गरेर विभिन्न सिम्टम्सहरू आउँछ, त्यसले गरेर चाहिँ उहाँहरू चाहिँ कुनै पनि डिजिज अथवा डिसअर्डरमा चाहिँ ससेप्टेबल हुने कारण चाहिँ एउटा यो स्टडी गर्न खोजेको हो। अर्को चाहिँ अब डिफ्रेन्ट वुमनहरूलाई चाहिँ मिनोपोजल सिम्टम्सको बारेमा धेरैलाई ज्ञान हुँदैन, कतिजनालाई सिम्टम्स आउँछ यो के भएको भनेर आतिनुहुन्छ, त्यसको लागि पनि एउटा काउन्सिलिङ अवेरनेसको लागि हो। र अर्को चाहिँ धेरै वुमनहरू चाहिँ आफ्नो हेल्थको लागि नेग्लेक्ट भइरहेको हुन्छ। अब अनि त्यसले गरेर चाहिँ विभिन्न डिजिज प्रोसेसलाई चाहिँ एक्सेलरेट गर्ने कन्डिसन हुनसक्छ। अब मिनोपोजमा चाहिँ मेन भनेको हाम्रो सपोर्टिभ अब फ्यामिली सपोर्ट होइन, अब आफ्नो स्पाउसको सपोर्ट चाहिँ धेरै म्याटर गर्छ। यसले गरेर चाहिँ लाइफलाई वेलबिङ गर्न चाहिँ मद्दत पुर्याउँछ भनेर हो। अब मेरो स्टडीको मेन अब्जेक्टिभ चाहिँ जेनरल अब्जेक्टिभमा चाहिँ टु असेस पोस्ट मेनोपोजल एक्सपिरियन्स एन्ड क्वालिटी अफ लाइफ among women in Nepal भनेर छ। र स्पेसिफिक अब्जेक्टिभमा चाहिँ टु एसेस द क्वालिटी अफ लाइफ among post-menopausal women in Nepal, to find the factor associated with quality of life among women in Nepal, and to explore post-menopausal experience of menopausal symptoms and perceived social support by family members of women in Nepal भनेर छ। विभिन्न लिटरेचर रिभ्यू गर्दाखेरि चाहिँ मैले ग्लोबल, रिजनल र नेसनल कन्टेक्समा हेर्दाखेरि डेनिस वुमनहरूको एउटा स्टडीमा चाहिँ मिनोपोजललाई चाहिँ एउटा पोजिटिभ एस्पेक्टमा लिएको देखेको छ, जसमा चाहिँ पिरियड अफ वेलबिङ, अब कुनै पनि रिप्रोडक्सन स्टेजहरू हुँदैन, बर्थ दिनु पर्दैन भन्ने जस्तो एउटा धारणा रहेको छ भने कतिपय वुमनलाई चाहिँ अब हामीहरू बिस्तारै ओल्ड एजतिर जाँदैछौँ, अब बर्थ गर्न दिन सक्दैनौँ, बिस्तारै प्यासिभ लाइफ ल्याथर्जिक हुन्छ भनेर जस्तो स्टडीमा पाइएको छ। त्यसै गरेर एक्सप्लोरेटरी स्टडी एउटा सिक्किममा गरेको स्टडीमा चाहिँ हामीले अब एउटा वुमनलाई चाहिँ मिनोपोजपछि एउटा न अर्को चाहिँ एउटा सिम्टम्सहरू आउन सक्छ, त्यसले गरेर चाहिँ जति सिम्टम आयो त्यति चाहिँ क्वालिटी अफ लाइफ बिस्तारै डिग्रेड भएको भन्ने कुराहरू आएको छ। र हाम्रै नेपालमा कास्की डिस्ट्रिक्टमा गरेको एउटा स्टडीमा पनि मिनोपोजमा जति धेरै सिम्टम्सहरू आयो त्यतिले चाहिँ क्वालिटी अफ लाइफ ह्याम्पर गरेको भनेर देखाइएको छ। अब रिसर्च मेथडको कुरा गर्नुपर्दा चाहिँ मेरो रिसर्च मेथडको डिजाइन चाहिँ कन्करेन्ट प्यारल मिक्स मेथड रहेको छ, जसमा चाहिँ मैले क्वालिटेटिभ र क्वान्टिटेटिभ मेथड चाहिँ दुइटै युज गरेको छु। स्टडी टुल चाहिँ मैले एमआरएस स्केल युज गरेको छु। यो चाहिँ एउटा भ्यालिडेटेड टुल हो, जसमा चाहिँ तीनवटा डोमेन जस्तो सोमेटिक, साइकोलोजिकल र युरोजेनाइटल डोमेनमा रहेको छ। त्यसमा चाहिँ विभिन्न 11वटा सिम्टम्सहरू छ र त्यो सिम्टम्सहरूलाई चाहिँ टोटल स्कोरिङ गर्दाखेरि 44 हुन्छ। अब त्यो 44मा चाहिँ 16 कट अफ पोइन्ट लिएको छ। अब मोर देन 14 स्कोर आयो भने चाहिँ पोर क्वालिटी अफ लाइफ, अनि 16 र बिलो 16 आयो भने चाहिँ गुड क्वालिटी अफ लाइफ भनेर लिन्छ। र क्वालिटेटिभको लागि चाहिँ मैले इन्टरभ्यू गाइडलाइन युज गरेको हो। मेरो पार्टिसिपेन्ट्सहरूको इन्क्लुजन क्राइटेरियामा चाहिँ अल द मिनोपोजल वुमन एज 55 to
सरी 45 to 60 रहेको छ र एक्सक्लुजन क्राइटेरियामा चाहिँ यही एज ग्रुपभित्रको वुमन जसको हिस्टेरेक्टोमी भइसकेको छ, हर्मोनल थेरापी लिइराख्नु भएको छ, विभिन्न थाइरोइड र मेन्टल डिजिज भएको फिमेलहरूलाई चाहिँ मैले एक्सक्लुड गरेको छु। मैले गरेको स्याम्पल साइज क्यालकुलेसन चाहिँ 20% प्रिभ्यालेन्स लिएर 270 रहेको छ, तर विभिन्न एक्सक्लुजन क्राइटेरिया जस्तै इन्ड्युस हिस्टेरेक्टोमी भइसकेको, हर्मोन रिप्लेसमेन्ट थेरापी लिइराख्नु भएको, थाइरोइड डिजिज भएको वुमनहरू पढ्नु भएकोले चाहिँ मेरो कम्प्युटर स्याम्पल साइज चाहिँ 260 रहेको छ। अब मैले स्याम्पलिङ प्रोसिड्युरको बारे भन्नुपर्दाखेरि चाहिँ क्वान्टिटेटिभ सेक्सनको लागि चाहिँ मैले विभिन्न हाम्रो यो 25 वटा वुमेन्स ग्रुप जसलाई मिसापुच भनिन्छ यो ग्रुपहरूमा चाहिँ 45 to 60 एज ग्रुपको मेनोपोज भइसकेको फिमेलहरूलाई लिएँ। उहाँहरूको एलिजिबल क्राइटेरिया लिएर चाहिँ उहाँहरूसँग इन्टरभ्यू गर्नलाई कन्सेन्ट लिएर मैले चाहिँ फोन मार्फत इन्टरभ्यू अगाडि बढाएँ। अनि क्वालिटेटिभ सेक्सनको लागि चाहिँ इनडेप्थ इन्टरभ्यू चाहिँ मैले गरेको छु। टोटल 10 आइडिया लिएको छु। यो चाहिँ मेरो कन्सेप्चुअल फ्रेमवर्क हो जसमा चाहिँ मैले क्वान्टिटेटिभ र क्वालिटेटिभ स्टडी चाहिँ यस प्रकार अगाडि बढाएँ। जस्तो क्वान्टिटेटिभ स्टडीमा चाहिँ मैले ब्याकग्राउन्ड भेरिएबलमा एज ग्रुप, म्यारिटल स्टेटस, नम्बर अफ चिल्ड्रेन, फ्यामिली टाइप, अनि मिडिएटिङ भेरिएबलमा एडुकेसन, अकुपेसन, मन्थली फ्यामिली इन्कम, स्पाउस एडुकेसन रहेको छ। र मेरो आउटकम भेरिएबल चाहिँ क्वालिटी अफ लाइफ जसमा चाहिँ सोमेटिक, साइकोलोजिकल, युरोजेनाइटल डोमेन रहेको छ। अर्को चाहिँ क्वालिटेटिभ स्टडी चाहिँ मैले चाहिँ इन्टरभ्यू लिएको छु जसमा चाहिँ मैले फिमेलहरूको मेनोपोजल एक्सपिरियन्स, उहाँहरूको त्यसको बारे नलेज, अनि मेनोपोजल सिम्टम्सहरूको म्यानेजमेन्ट, फ्यामिली सपोर्ट कस्तो रह्यो, हेल्थ सिकिङ बिहेभियर कस्तो रह्यो भनेर चाहिँ सोधेको थिएँ। अब मेरो डेटा कलेक्सन चाहिँ हाम्रो यो कोभिड-19 पेन्डेमिकले गरेर चाहिँ म डोर टु डोर सर्भे नगरिकन चाहिँ टेलिफोन इन्टरभ्यू लिएको छु। दुईटै क्वालिटेटिभ र क्वान्टिटेटिभ पोर्सनलाई मैले टेलिफोनबाटै सोधेको थिएँ। अनि एनालाइसिस चाहिँ मैले स्ट्राटा र इजिआरमा गरेको छु क्वान्टिटेटिभलाई पनि। क्वालिटेटिभलाई चाहिँ मैले आरक्युडिएमा चाहिँ थीमेटिक एनालाइसिसको हरेक 6 स्टेप फलो गरेर चाहिँ यसको एनालाइसिस गरेको थिएँ। अब मेरो रिजल्ट सेक्सनमा चाहिँ धेरै जसो वुमनहरू चाहिँ लेट 50sमा हुनुहुन्थ्यो आफ्नो मेनोपोजल एजको बेलामा। अनि धेरै जसो वुमनहरू म्यारिड नै हुनुहुन्थ्यो। अकुपेसनमा हेर्दाखेरि मोस्ट अफ द वुमनहरू चाहिँ हाउस मेकर नै हुनुहुन्थ्यो भने नम्बर अफ चिल्ड्रेनमा चाहिँ 2 देखि 3टा बच्चाको आमा हुनुहुन्थ्यो। मोस्ट अफ द फिमेल वेयर इन अ जोइन्ट फ्यामिली। त्यसै गरी लिट्रेसी लेभल हेर्दाखेरि चाहिँ मोस्ट अफ द वुमन वर लिटरेट, अनि त्यसमा चाहिँ धेरै जसो लिटरेट हुनुहुन्थ्यो। उहाँहरू चाहिँ सेकेन्डरी टु हायर सेकेन्डरी को स्टेजमा चाहिँ लिटरेट हुनुहुन्थ्यो। अब लिटरेसी स्टेटस अफ द हस्बेन्डको कुरा गर्दाखेरि पनि मोस्ट अफ द हस्बेन्ड रेस्पोन्डेन्टको हस्बेन्ड चाहिँ सबैजना लिटरेटै हुनुहुन्थ्यो सेकेन्डरी अब हायर सेकेन्डरी लेभलमै। अकुपेसनमा चाहिँ मोस्ट अफ देम वर इन्भल्भ इन बिजनेस। अनि मन्थली फ्यामिली इन्कममा चाहिँ मैले कपुस्वामी स्केल युज गरेको जसमा चाहिँ मोस्टली चाहिँ एभरेज इन्कममा मन्थली इन्कममा हुनुहुन्थ्यो। त्यस्तै गरेर एमआर स्केल चाहिँ मैले अघि कुरा गरेर जस्तै 3टा डोमेन सोमेटिक, साइकोलोजिकल र युरोजेनाइटल सिम्टम्सहरूमा रहेको थियो जसमा सोमेटिकमा चाहिँ हट फ्लस, स्वेटिङ, हार्ट डिस्कम्फर्ट, स्लिप प्रब्लम, मस्कुलर एन्ड जोइन्ट पेन रहेको छ। साइकोलोजिकल सिम्टम्समा चाहिँ डिप्रेसिभ मुड, इरिटेबिलिटी, एन्जाइटी, टायर्डनेस। त्यसै गरेर युरोजेनाइटल सिम्टम्समा चाहिँ सेक्सुअल प्रब्लम, ब्ल्याडर प्रब्लम र ड्राइनेस अफ द जाइना रहेको छ। अब मेनोपोजल रेटिङ स्केलको स्कोरमा हेर्दाखेरि चाहिँ यो 11वटा सिम्टम्सहरूमा चाहिँ मोस्ट अफ द रेस्पोन्डेन्टहरूलाई चाहिँ माइल्ड टु मोडरेट सिम्टम थियो भने अराउन्ड 10%हरूलाई चाहिँ सिभियर सिम्टम्सहरू पनि देखा परेको पाइएको थियो। अब फाइनली चाहिँ यो सबै स्कोरहरू एड गरेर मैले क्वालिटी अफ लाइफ हेर्दाखेरि चाहिँ अलमोस्ट 31.15% को चाहिँ पोर क्वालिटी अफ लाइफ देखिएको थियो भने अलमोस्ट 68.85% रेस्पोन्डेन्टहरूको चाहिँ गुड क्वालिटी अफ लाइफ देखिएको थियो। अब यसमा मैले बाइनरी लजिस्टिक रिग्रेसन लगाएको थिएँ जसमा चाहिँ मेरो बाइभेरिएट एनालाइसिसबाट चाहिँ नम्बर अफ चिल्ड्रेनमा सिग्निफिकेन्ट आएको थियो भने मल्टिभेरिएट एनालाइसिसबाट चाहिँ लिटरेसी स्टेटस अफ रेस्पोन्डेन्ट, अकुपेसन अफ रेस्पोन्डेन्ट र मन्थली फ्यामिली इन्कमको चाहिँ गुड सिग्निफिकेन्स देखेको थियो। र फाइनल मोडलमा चाहिँ फ्यामिली इन्कमको चाहिँ सिग्निफिकेन्ट देखाएको थियो जसमा चाहिँ मेरो स्टडीमा चाहिँ एभरेज इन्कमहरूको चाहिँ अझ बढी इन्कम भन्दा पनि एभरेज इन्कमको फिमेलहरूको चाहिँ क्वालिटी अफ लाइफ गुड देखिएको थियो। अब मेरो क्वालिटेटिभ सेक्सनबाट फाइन्डिङ्सहरूको बारे कुरा गर्न चाहन्छु जसमा चाहिँ पोस्ट मेनोपोजल एक्सपिरियन्स एन्ड पर्सिभ सोसल सपोर्ट अफ वुमन भनेर मैले क्वेसनहरू राख्दाखेरि चाहिँ अब मैले 10वटा इन्टरभ्यू लिएको थिएँ जसमा चाहिँ फिमेलहरूलाई अब मेनोपोजल सिम्टम्सहरूको बारे कस्तो के कस्तो जानकारी छ भनेर सोद्धा चाहिँ धेरै जसोलाई चाहिँ अब धेरै जसोको मेनोपोज चाहिँ लेट 50sमै
रोकेको र धेरै सिम्टम्सहरूको बारे थाहा नभएको फिमेलहरूले पनि आफ्नो रिलेटिभ आफ्नो एल्डर्सहरूलाई सोधेर चाहिँ त्यो सिम्टम्सहरूलाई म्यानेज गरेको भन्ने कुराहरू पनि आइएको छ। र त्यसै गरेर धेरै जसो वुमन 50sमा लेट 50sमा मेनोपोज भए पनि कसैको चाहिँ 45-46को एजमै मेनोपोज भएपछि उहाँहरूले कन्सर्न व्यक्त गर्नुभएको थियो कि छिटो मेनोपोज भयो, छिटो रोकिएको हो कि भनेर जस्तो पनि कुराहरू आएको थियो। त्यसै गरी अर्को एक्सपिरियन्स कस्तो त्यो सिम्टम्सहरूको एक्सपिरियन्स कस्तो रह्यो र त्यसले तपाईँको क्वालिटी अफ लाइफलाई कसरी ह्याम्पर गरेको थियो भनेर क्वेसनहरू राख्दाखेरि चाहिँ धेरै जस्तो वुमनहरूले चाहिँ अब हातखुट्टाहरू दुख्ने, त्यसले गरेर कतै हिँड्दाखेरि पनि एकछिन पनि हिँड्न नसक्ने, कता बसौँ जस्तो हुने, अथवा कोही गृहिणीहरूलाई चाहिँ खाना पकाउँदाखेरि उठेर पकाउन नसक्ने, खाना पकाउनु पनि मलाई मेजमा बस्नुपर्ने हुन्छ भनेर जस्तो कुराहरू एक्सपोर्ट भएको थियो भने अर्को चाहिँ अब सेक्सुअल लाइफमा पनि धेरै ह्याम्पर भएको, कोही वुमनहरूलाई त आफ्नो हस्बेन्ड आफ्नो अगाडि आएकै नमन लाग्ने, त्यस्तो पनि भएर चाहिँ सेक्सुअल लाइफहरू ह्याम्पर भएको कुराहरू पनि देखा परेको थियो। र पर्सनल एक्सपिरियन्स कसरी गर्नुभयो भन्दाखेरि चाहिँ मोस्ट अफ द रेस्पोन्डेन्टहरूले चाहिँ अब मेनोपोज पछि जाँगरै नआउने, जाँगर घट्दै जाने, मनोबल घट्ने कुराहरू गर्नुभएको थियो। त्यसै गरेर निन्द्राहरू नलाग्ने, स्लिप डिस्टर्बेन्सको कुराहरू पनि धेरै पाइएको थियो। अब यही क्रममा चाहिँ तपाईँहरूलाई यस्तो सिम्टम्स आउँदाखेरि चाहिँ डक्टरकोमा परामर्श लिन जानुभएको थियो कि थिएन, जानुपर्छ जस्तो लाग्छ कि लाग्दैन भनेर क्वेसन गर्दाखेरि चाहिँ कतिजना रेस्पोन्डेन्टहरूले चाहिँ यो नर्मल नेचुरल प्रोसेस हो, त्यसैले जानु पर्दैन जस्तो पनि कुरा गर्नुभएको थियो। कतिजनाले चाहिँ यो त अब सबैजनाले एउटै खालको प्रब्लम हुँदैन, केही प्रब्लम देख्यो भने चाहिँ जानुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि कोही रेस्पोन्डेन्टहरूले चाहिँ अब जस्तो कुनै प्रब्लम जस्तो भेजाइनल ड्राइनेसहरू हुँदाखेरि चाहिँ डक्टरकोमा गएर मेडिकेसन गरेँ, त्यसपछि मलाई सजिलो छ अहिले भनेर जस्तो कुराहरू पनि आएको थियो। अनि यस्तै अब मेनोपोजल सिम्टम्सहरू आउँदाखेरि तपाईँहरूले सेल्फ कसरी म्यानेज गर्नुभयो? अब एकदमै मुड डिसअर्डर हुने, रिस उठ्ने होइन, अनि एन्जाइटी हुने, यस्तो बेलामा चाहिँ कसरी म्यानेज गर्नुभएको थियो भनेर सोद्धाखेरि चाहिँ कतिजना रेस्पोन्डेन्टहरूले चाहिँ रेगुलर बेसिसमा एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने जस्तो कुराहरू गर्नुभएको थियो। कतिजनाले चाहिँ म आफूलाई काउन्सिलिङ गर्छु, त्यसले गर्दा चाहिँ मेरो रिसहरू बिस्तारै कम हुन्छ भन्ने जस्तो पनि कुराहरू गर्नुभएको थियो। त्यसै गरी अब पर्सिभ सोसल सपोर्ट फ्यामिलीले कतिको सपोर्ट गर्नुभएको छ यस्तो कुरामा, तपाईँको यस्तो सिम्टोमेटिक फेजमा चाहिँ बुझ्नुहुन्छ कि हुन्न भनेर सोध्नुहुँदाखेरि चाहिँ धेरै जसो फिमेलहरूले चाहिँ एकदमै बुझ्नुहुन्न। आफ्नो छोराछोरीले पनि अब सिम्टोमेटिक फेजमा अलिकति मुड चेन्ज भएर रिसाउने, त्यस्तो गर्दाखेरि पनि यो मम्मी त बुढी भइसक्यो कति कराउँछ भनेर उल्टै झर्किने, आफ्नो हस्बेन्डहरू पनि अरूलाई हुँदैन तिमीलाई मात्र यस्तो किन हुन्छ भनेर चाहिँ नबुझिदिने, सपोर्ट नभएको कुराहरू जस्तो पनि गर्नुभएको छ। त्यसै गरी अब एक्सपेक्टेसनमा चाहिँ मैले अब कस्तो एक्सपेक्टेसन राख्नुहुन्छ आफ्नो हस्बेन्ड, आफ्नो फ्यामिलीबाट भनेर चाहिँ क्वेसन राखेको थिएँ, जसमा चाहिँ धेरैजनाले चाहिँ अब उहाँहरूलाई टाइम दिनुपर्छ, त्यस्तो बेलामा बुझ्नुपर्छ, नझर्किदिए हुन्थ्यो। मेनली अब बुहारीले अथवा सासूले चाहिँ अब आइमाई भएर आइमाईको समस्या बुझेर चाहिँ त्यो टाइममा चाहिँ अलिकति हौसला दिने, अलिकति काउन्सिलिङ गर्नुपर्ने जस्तो कुराहरू गर्नुभयो। र कतिजनाले चाहिँ अब यो टाइममा चाहिँ हामी रिटायर भइसक्छौँ, यतिखेर आफ्नो हस्बेन्ड आफ्नो फ्यामिली चाहिँ हामीसँगै बसिदिए हुन्थ्यो, मलाई टाइम दिए हुन्थ्यो, तर उहाँहरू सबैजना बिजी हुन्छ अनि म सधैँ एक्लै हुन्छु, त्यसले गर्दा चाहिँ म अझै पनि डिप थिङ्किङ गर्ने बानी भएर मेरो चाहिँ प्रेसरको रोग भयो भन्ने जस्तो पनि कुराहरू चाहिँ आएको थियो। त्यसै गरी अब के इन्फर्मेन्ट इन्टरभ्यूमा चाहिँ मैले स्पाउसलाई लिएँ, उहाँहरूले चाहिँ अब कति नजिकबाट देख्नु भएको छ यो सिम्टम्सहरूको बारे भनेर उहाँहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ धेरै जसो वुमन स्पाउसहरूलाई चाहिँ सोधेँ तपाईँले मेनोपोजल सिम्टम्सको बारे थाहा छ भन्दाखेरि चाहिँ कतिजना रेस्पोन्डेन्टको हस्बेन्डहरूले चाहिँ डिफ्रेन्ट मिडियाज न्युज पेपरबाट चाहिँ सुनेको छु यो कुराहरू भनेर भन्नुभएछ। अनि कसरी तपाईँले म्यानेज गर्नुभयो आफ्नो वाइफलाई भन्दाखेरि चाहिँ अब उनीहरू अब यो त पार्ट अफ लाइफ नै हो, तर पनि अब एडभाइस लिन एउटा काउन्सिलिङ गर्न चाहिँ डक्टरकोमा लगेँ भन्ने जस्तो पनि कुराहरू आयो। त्यतिखेर डक्टरकोमा लग्दाखेरि चाहिँ अब कतिजनाको भाइटामिन क्याल्सियम डिफिसियन्सी भएको कुराहरू थाहा पाएर चाहिँ मेडिकेसन गरेँ भन्ने जस्तो पनि कुराहरू आयो। र त्यसै गरेर चाहिँ कसैको चाहिँ छिटो मेनोपोज भयो भनेर एकदम सोचेर डिप्रेसनमा जानुभएको र त्यसको कारणले पनि डक्टरकोमा परामर्श लिन गएको जस्तो कुराहरू पनि आएको थियो। फाइनसँग चाहिँ अब म डिस्कसन सुरु गर्न चाहन्छु होइन, जसमा चाहिँ अब क्वालिटी नेपालमै गरेको एउटा स्टडी, नेपालमै जस्तो यो प्रिभ्यालेन्स 20% देखेको थियो भने हाम्रो स्टडीमा चाहिँ अलिकति धेरै 31.15% देखेको थियो। सिम्टम्सहरू चाहिँ सबैजनाको म्याच नै थियो, अब सबैजनालाई फिजियोलोजिकल सिम्टम्सहरू देखिएको थियो। त्यसै गरी फ्याक्ट
अर्को चाहिँ अब एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ मोस्ट अफ द वुमनहरूलाई चाहिँ त्यही अब बिङ अफ एज बढेको ओल्ड भएको अब चाइल्ड बियर गर्न नसक्ने भएको ल्याथर्जिक भएको कुराहरू गर्नुभएको छ र पर्सिभ सोसल सपोर्टको कुरामा पनि अरू कन्ट्रीको दाजुमा चाहिँ हाम्रो कन्ट्री हाम्रो एसियन कन्ट्रीमा चाहिँ अलिकति कम पाइएको पर्सिभ सपोर्ट भन्ने जस्तो भयो। अब लिमिटेसन चाहिँ मेरो यो पेन्डेमिकले गरेर चाहिँ मैले फोन इन्टरभ्यू गर्नु परेको हुँदा चाहिँ जति इन्फर्मेसन ग्यादर गर्न सक्ने त्यति चाहिँ गर्न सकिनँ जस्तो लाग्यो। अर्को चाहिँ अब मैले यो 25वटा वुमन ग्रुपको मात्रै वुमनहरू लिएको हुनाले चाहिँ यसलाई जेनरलाइज गर्न नसक्ने कुराहरू रहेको छ। अर्को चाहिँ अब पहिलाको मेमोरीहरू रिकल गर्नुपर्ने भएको रिकल बायसको कुराहरू पनि आएको छ। अब कन्क्लुजनमा चाहिँ त्यही सबैभन्दा हाइएस्ट प्रिभलेन्स चाहिँ फिजिकल सिम्टम सोमेटिक सिम्टम फलोड बाई सेक्सुअल र साइकोलोजिकल सिम्टम्सहरू रहेको छ। त्यसै गरेर अर्को चाहिँ अब धेरै जसोलाई चाहिँ मेनोपजलको कन्सेप्टहरू राम्ररी नै थाहा छ र उहाँहरू अवेर पनि हुनुहुन्छ भन्ने जस्तो रह्यो। अर्को चाहिँ अब मेजोरिटी अफ वुमनहरूलाई चाहिँ अब आफू बुढी भएको अब बर्थ दिन नसक्ने अलिकति लो एनर्जी हुने सेन्सिटिभ फिलिङ्सहरू आउने कुराहरू रहेको छ र अर्को चाहिँ लो पर्सन सपोर्ट बाई स्पाउस एन्ड फ्यामिली रहेको छ। अब यहीलाई रेकमेन्ड गर्न चाहिँ मैले चाहिँ अलिकति छोटो रेकमेन्डेसन पनि राखेको छु। जस्तो कुनै अर्गनाइजेसन अफ वर्कसप प्लान गर्ने जसमा चाहिँ अब मेनोपजल वुमन र उहाँको फ्यामिलीलाई राखेर चाहिँ एडुकेसन अवेरनेस प्रोग्राम दिने। अर्को चाहिँ कुनै स्पेसलाइज फ्याकल्टीलाई राखेर एउटा इन्ट्रोडक्सन सेसन गर्ने कि जसमा फ्यामिली सपोर्ट कति इम्पोर्टेन्ट हुन्छ भन्ने बारे। अर्को चाहिँ अब काउन्सिलिङ ओपिडी चाहिँ हाम्रो हस्पिटलमा हप्ताको 2चोटि राखेर चाहिँ कपललाई काउन्सिलिङ गर्ने एउटा प्रोसिड्युर पनि बनाउने जस्तो रेकमेन्डेसन। अर्को चाहिँ रहेको छ हाम्रो कम्युनिटी हेल्थ वर्करलाई चाहिँ मोबिलाइज गर्ने अवेरनेस एडुकेसन काउन्सिलिङ गर्नको लागि। अर्को चाहिँ विभिन्न सोसियल मिडियमबाट चाहिँ सोसियल मिडियाबाट चाहिँ मेनोपजल सिम्टम्सहरूको बारे र त्यसको म्यानेजमेन्टको बारे अवेरनेस गर्ने कुराहरू पनि राखेको छु। यो चाहिँ मेरो रेफरेन्सहरू हो। अनि यसको सँगै म मेरो प्रेजेन्टेसन चाहिँ एन्ड गर्न चाहन्छु। धन्यवाद।